पढ्दै गरेकै हो, तर अन्य दिनभन्दा आज अलिकति फरक विषय र फरक पृथक तरिकाबाट म तपाईँहरूको माझमा वचन ल्याउनेछु। अनि हामी आजको वचनलाई हेर्नेछौँ। तपाईँहरू कसैसँग बाइबल छ भने पढिदिन सक्नुहुन्छ। प्रस्थान 3:5 जोसँग छ तपाईँहरूसँग भएको बाइबलबाट पनि पढौँ अनि मसँग भएको बाइबलबाट पनि पढौँ। प्रस्थान 3:5 जोसँग छ पढिदिनुहोस् त। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। है, मसँग भएको बाइबलबाट पनि हामी पढौँ। यहाँ यसरी लेखेको छ, तब परमेश्वरले भन्नुभयो, नजिक नआऊ, जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। यसर्थ तिमीले आफ्नो जुत्ता खोल र तिमी र म बास बस्ने छौँ। आमेन, हालेलुया। यहाँनिर आज परमेश्वरको वचनमा हामी पाउँदछौँ कि परमेश्वरले मानिसलाई एउटा योजना, मैले पटक पटकदेखि यही कुराहरूलाई मैले फोकस गरिरहेको छु कि आज परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ एउटा योजनामा राख्नु भएको छ। र म तपाईँहरूको माझमा यो वचन जुन ल्याएको छु, हामी सफल केमा हुने है, हामी सफल केमा हुन चाहन्छौँ। जरुरी छैन कि तपाईँ सफल हुनको लागि पास्टरै हुनुपर्छ। जरुरी छैन तपाईँ सफल हुनको लागि एउटा लिडर, एउटा एल्डर, डिकन नै हुनुपर्छ। तपाईँ सफल हुनुको लागि चाहिँ पहिलो कुरो चाहिँ परमेश्वर र तपाईँको सम्बन्ध चाहिँ ठिक हुनुपर्दछ। जब तपाईँ र परमेश्वरको सम्बन्ध ठिक हुन्छ, तब परमेश्वरले तपाईँलाई अटोमेटिक त्यो सफलतातिर लैजान चाहनुहुन्छ। यो मोसाको जीवनबाट म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु र त्यो मोसाको जीवनमा तपाईँ र मैले सिक्ने कुरा, मोसाको जीवनबाट तपाईँ र मैले बुझ्ने कुरा चाहिँ, तपाईँ र मैले जुन दिन ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूसँग चाहिँ नजिक सम्बन्ध राखेका छौँ, त्यो दिनदेखि चाहिँ परमेश्वरको नजर चाहिँ तपाईँ र मेरो जीवनमा रहिरहेको हुन्छ। हामी यहाँ पाउँदछौँ यो मोसाको समयमा, मोसा जन्मँदाखेरि चाहिँ अब इजरायलीहरू धेरै रूपमा उनीहरू बढ्न थालेपछि मिस्रीहरूले चाहिँ हिब्रूका स्त्रीहरूलाई चाहिँ बच्चा जन्मेको जति सबै लगेर नील नदीमा मारिदिन थाले, फ्याँकिदिन थाले, चिसोमा लगेर सेकाइदिन थाले र धेरै बच्चाहरूको त्यहाँ हत्या भएको कुरा पाउँदछौँ। त्यही हत्या भइरहेको बेलामा, त्यही बच्चा जन्मिरहेको बेलामा मोसाको जन्म भयो। अनि मोसा चाहिँ हेर्दा साह्रै सुन्दर, अति राम्रो भएको कारणले उसको आमाले मरेसम्म, सकेसम्म चाहिँ 3 महिनासम्म चाहिँ उनले लुकाउन सफल भइन्। तर पनि त्यो सफल नभएपछि उसले चाहिँ नील नदीमा, जहाँनिर अरू बच्चाहरूलाई फ्याँकिएको थियो, जहाँनिर बच्चाहरूको हत्या गरिएको थियो, त्यही नदीमा चाहिँ उनले चाहिँ के गरिन्, एउटा ढाकी बनाएर, एउटा त्यो अलकत्रले मुसेर पानी नछिर्ने हिसाबले चाहिँ उनले चाहिँ त्यो मोसालाई चाहिँ त्यहाँ बगाइदिन्। र त्यही बगाउने क्रममा चाहिँ मोसा बगिरहेको बेलामा फारोको बहिनी, अर्थात् फारोको बहिनी चाहिँ त्यहाँनिर जहाँ गएको हुन्छ र त्यो फारोको जुन छोरीले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो देख्छ र त्यो असल बच्चा देख्छ र त्यो बच्चा देखिसकेपछि चाहिँ उसले पाल्ने निदो गर्छ। त्यो छोरी मान्छेले पाल्ने निदो गरेपछि अनि त्यो अब उसलाई दुध त खुवाउनु पर्यो। ऊ त के अरे दुध खुवाउन सक्ने उसको त त्यो छैन, किनभने ऊ नानीको आमा होइन। के गर्ने त भन्दाखेरि अनि एकजनाले भन्छ के गर्यो भन्दा त्यतिखेर फेरि उसकै दिदी मिरियमले चाहिँ एकजना छोरी मान्छे छ, हिब्रू स्त्री, जसले चाहिँ यो बच्चालाई दुध खुवाउँछ। अनि त्यो दुध खुवाउनु जहाँ गएर बोलाएर लिएर आइज भन्दाखेरि चाहिँ अनि आफ्नै आमाले आफ्नै छोरालाई काखमा राखेर दुध खुवाउँछ। तर त्यो चाहिँ कसको भएर? फारोको छोरा भयो। एउटा सम्झिँदा एउटा अचम्म तरिकाको परिस्थिति हामी देख्दछौँ सम्झिँदा, होइन? त्यो जुन मोसाको जीवनमा चाहिँ सम्झिँदाखेरि चाहिँ यति अचम्म तरिकाले परमेश्वरलाई बचाउनु भएको छ कि आफ्नो आमाले दुध खुवाउँछ तर भन्न पाउँदैन कि यो मेरो छोरा हो भनेर। हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ, होइन? यस्तो परिस्थिति आउँछ, हामीले कति भनौँ लागेको हुन्छ, मनमा पुरा एक प्रकारको पुरा कसरी भन्ने, के गरी भन्ने भनेर भनौँ लागेको हुन्छ। तर हामी कतिपय कुरा बाध्यताको कारणले गर्दाखेरि, परिस्थितिको कारणले भन्न सक्दैनौँ। अनि यो भन्ने विषयमा चाहिँ म तपाईँलाई एउटा कहानी, क्या, एउटा राज्यमा चाहिँ यस्तो एउटा राजा रहेछ अरे, जुन राजाको चाहिँ 2टा सिङ रहेछ राजाको।
दुईटा सिङ रहेछ अरे। अनि एक दिन चाहिँ राजाले जहिले पनि मुकुट कहिले नखोल्ने, अनि एक दिन हजमले आइडिया लाएछ अरे। हजमले आइडिया लाएर के भनेछ अरे, यो राजाको मुकुट चाहिँ किन खोल्दैन, म यो मुकुट चाहिँ आज खोल्न लाउनु पर्यो भनेर आइडिया लाएर चाहिँ गर्दा गर्दै त्यो उसले अब हजुर राजा यसरी काट्नु पर्यो भन्दाखेरि निहुरिँदाखेरि चाहिँ राजाको मुकुट खस्यो। खसेपछि चाहिँ अनि दुईटा सिङ राजाको देखेछ। अनि राजाले दुईटा सिङ देखेपछि त्यो हजमलाई भनेछ, यदि तैँले यो भनिस् भने चाहिँ म तँलाई मारिदिन्छु, तर भनिनस् भने चाहिँ म तँलाई आधी राज्य दिन्छु भनेछ। त्यतिखेर राजाको हातमा सबै कुरा हुन्थ्यो, सम्पत्ति हुन्थ्यो, प्रजा राजाका हुन्थे, सम्पत्ति राजाका हुन्थे, देश राजाको हुन्थ्यो, राष्ट्रियकरण हुँदैन थियो। अनि ठिक छ, देख्यो अब उसलाई त अवसर छ, दुईटा अवसर छ, अवसर पनि छ, चुनौती पनि छ। मुखबाट भनौँ मृत्यु छ, नभनौँ अवसर छ। तपाईँले मेरो जीवनमा कहिलेकाहीँ यस्तो आउँछ होइन, भनौँ चुनौती छ, अगाडि के गर्ने त्यसलाई सम्हाल्न सकिन्छ कि सकिँदैन थाहा छैन, नभनौँ अवसर छ होइन। यो अवसरलाई पक्रिने कि चुनौतीलाई पक्रिने भन्ने कुरा तपाईँ र हामी पनि कहिलेकाहीँ तपाईँ र मेरो बिचमा, हाम्रो बिचमा द्वन्द्व भइरहेको हुन्छ। त्यसरी नै त्यो ठाकुरको हृदयमा पनि द्वन्द्व भयो क्या, के भन्ने अब। नभनौँ यो राजाको दुईटा सिङ देखेर उसलाई उखर मौलो भएको छ, यो राजाको त दुईटा सिङ रहेछ र त मुकुट नखोल्दो रहेछ त, किन मुकुट खोलेन भनेको त यो राजाको दुईटा सिङ भएर रहेछ नि त। अब यो कसलाई भन्ने त, छिमेकीलाई भनौँ भएन, आफन्तलाई भनौँ भएन, कसैलाई भनौँ सुनाइहालौँ भने त मेरो त मृत्यु हुन्छ, जीवन सकिन्छ, समाप्त हुन्छ, के गर्ने अब। अनि बेलुका होइन त्यो छटपटाइको बेलामा चाहिँ पुरा अब छटपटिन्छ, यता छटपटिन्छ, उता छटपटिन्छ। बुढीलाई भनौँ, श्रीमतीलाई भनौँ, श्रीमतीले पनि लगेर कता सुनाइदियो भने मृत्यु उसले रोज्नुपर्छ। अनि अति गाह्रो भएपछि त्यतिखेरको समयमा, त्यतिखेरको अवस्थामा चाहिँ अहिले जस्तो हाम्रो मार्बलको टाली भएको टोइलेट होइन, विभिन्न प्रकारको टोइलेट हुँदैन थियो। त्यतिखेर चाहिँ काल्लामा, बारीमा होइन, पहाडको त्यसमा जाने चलन थियो टोइलेट। अनि हतार पत्तर एकदम कुदेर बिहानीको पखमा, पहिलो पखमा त अब कसैलाई त सुनाउनु सकेन। अनि उसले चाहिँ एउटा माटोको खाल्डो भएको ठाउँमा, भित्र खाल्डोमा छिरेर भनेछ अरे, ए माटो सुन, हरिचन्द्र राजाको त दुईटा सिङ रहेछ भनेर अरे ढुक्क बल्ला, अब मृत्यु पनि छैन, अब मैले आधी राज्य पाउने भयो भनेर ठाकुर त खुसी भएर आयो होइन। कसलाई सुनायो त भन्दा भित्र माटोलाई सुनायो त, निर्जीव वस्तुलाई सुनायो, सजीवलाई सुनाएन, न उसले श्रीमतीलाई सुनायो, न परिवारलाई सुनायो, न कसैलाई सुनायो। अनि ऊ अब एकदम निर्धक्क ढुक्क भएर मैले अब आधी राज्य पाउने भयो भनेर चाहिँ तयारीमा छ। अब राजाले उसलाई बक्सिस दिनको लागि, आधी राज्य दिनको लागि अब के गर्यो, केही समय पछाडि एउटा ठुलो भोज भतेरको आयोजना गर्यो राजाले। कसलाई दिनको लागि? ठाकुरलाई आधी राज्य दिनको लागि। सुन्नुहोस् है, ठाकुरको जीवनको अवसर हेर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। अनि ठाकुरको जीवनमा यस्तो अवसर छ कि एउटा केस काट्दै गरेको ठाकुरको जीवनमा अब ऊ आधी राज्य पाएर राजा सम्मानको जिन्दगी जिउँदैछ। ऊ के अनुसारको? राजा सम्मानको जिन्दगी जिउनको लागि तयारी छ। ऊ एकदम खुसी छ, आखिर मैले माटोलाई सुनाएको छु, मान्छेलाई सुनाएको छुइनँ। त्यो निर्जीव वस्तुले के हुन्छ, ठिक छ मैले त सुना, मेरो मनको कुरा पनि पोखे, अब मैले सम्पत्ति पनि प्राप्त गरेँ, वाउ। ठाकुरले आफैले आफूलाई के गर्दैछ, गर्व महसुस गर्दैछ। ठुलो भोज भतेर छ, आयार त्यहाँनिर सबै कुराहरू छ, सङ्गीत छन्, त्यहाँ मृदलयहरू छन्, त्यहाँनिर सबै कुरा छन्। अब ठाकुर पनि पुरा सम्मानपूर्वक बसेको छ, के पाउनको लागि? आधी राज्य पाउनको लागि। अनि राजाले अब त्यहाँ त नर्तङ्ग्य हुन्छ, अनेक प्रकारको हुन्छ है, नाच भयो, गान भयो, सबै कुरा भयो। अनि ल अब हामी एउटा म्युजिक सुन्ने, सङ्गीत सुन्ने क्रममा चाहिँ बिनायो बजाउने व्यक्तिले, बिनायो बजाउनेले चाहिँ बिनायो बजाउँछ अरे। बिनायो बजाउँदा त के हुन्छ? बिनायो बजाउँदा हरिचन्द्र राजाको दुईटा सिङ, हरिचन्द्र राजाको दुईटा सिङ भन्छ बिनायोले। अनि होइन के भने गयो अर्को बजा, के बजाएको त्यो? राजाले करायो त्यसलाई, फेरि ट्राई गर्छ, हरिचन्द्र राजाको दुईटा सिङ भन्छ। राजाको दिमाग तात्यो, अब मेरो सिङको बारेमा त कसलाई थाहा थियो र? कसैलाई थाहा थिएन। के भयो यो? फेरि अर्को बजा, अर्को ट्युनिङ लगा, अर्को ट्युनिङ लाउँदा पनि के भन्छ? हरिचन्द्र राजाको दुईटा सिङ भन्छ।
अब लु नबजाइयो, म्युजिक सुन्नु छैन मलाई, यसले त मेरो त बेइज्जत गर्ने भयो, अपमान हुने भयो, मेरो सिङको बारेमा थाहा हुने भयो भनेपछि अब लु त्यसो नसुनौ, ल अब हामी तबला सुनौ भनेछ अरे है। अनि तबला सुनौ भन्दाखेरि तबला बजाउनेले बजाउन थाल्यो तबला। कसले भन्नु हजमले भन्नु भन्छ अरे। तबलाले के भन्यो? कसले भन्नु हजमले भन्नु। अब त्यो घटना त हजमलाई मात्रै थाहा थियो। अब हजमको गयो के भयो, सातो पुत्लो गएर ऊ निलो पिरो हरियो हुनुपर्ने सबै कुरा भयो। के भयो त भन्दाखेरि अन्त्यत राजा त्यो ठाकुरले आदि राज्य होइन तर मृत्युलाई उसले के गर्नु पर्यो? रोज्नु पर्यो। मैले भन्नु खोजेको कुरा चाहिँ तपाईहरु हाम्रो सानो निर्णयले, सानो मिस्टेकले, सानो सोचले तपाईँ र मलाई जीवन र मृत्युसम्म लैजान्छ भन्नु खोजेको। अवसर र चुनौतीसम्म लैजान्छ। त्यस कारणखेरि तपाईँ केमा सफल हुने भन्ने कुराको विषयमा चाहिँ म तपाईँहरूको माझमा भन्दैछु। अनि यो मोसाको जीवनमा पनि यही घटना घट्यो। सानैदेखि आमाको दुध खाइरहेको थियो। ऊ भलै मिश्री सभ्यतामा थियो, मिश्रको देशको एउटा अधिपतिको हातमा थियो। त्यहाँको खानपान, राजपाट, अस्त्र शास्त्र, राजनीति सबै कुरा बुझेको थियो। तर पनि उस भित्र छिरेको एउटा यस्तो केमिकल थियो, त्यो केमिकल चाहिँ हो आमाको दुध। हालेलुया। तपाईले बच्चाहरूलाई बाहिर जेसुकै खुवाउनुस्, सेरेल्याक खुवाउनुस्, के खुवाउनुस्, भिटामिन खुवाउनुस्, जेसुकै खुवाउनुस्, त्यो बरु कुपोषण भएर जान्छ, धेरै मोटा र ठुलो भएर अल्गो भएर जान्छ। तर उस भित्र हुनुपर्ने एउटा जुन केमिकल चाहिँ आमाबाट मात्रै पाउँछ। अनि आमाको दुधबाट आमाको छातीबाट निक्लेको दुध यति महत्त्वपूर्ण हुन्छ, त्यसले चाहिँ त्यसको जीवनमा ठुलो काम गर्दछ। अनि वर्षौंसम्म मोसाले कसको दुध खाइरहेको थियो? आफ्नी आमाको दुध खाइरहेको थियो। अनि एक दिन राज्य लड्दै जाँदा, सबै कुरा गर्न जाँदा अब उसमा चाहिँ एउटा के कन्सेप्ट आयो भने मेरो उसले हेर्ने दृष्टिकोण, वर्षौंदेखि ती मिश्रीहरू चाहिँ इजरायलीहरू त्यहाँनिर दासत्वमा थिए। अनि एक दिन ऊ घुम्ने जाँदै गर्दाखेरि चाहिँ आफ्नो यहुदीमाथि चाहिँ मिश्रीले गरेको अत्याचार देख्न सकेन। हेर्नुहोस् है परमेश्वरको योजना, अत्याचार देख्न सकेन। यदि त्यो अत्याचार देख्न नसकेपछि उसले के गर्यो? छुट्याउने कोसिस गर्दाखेरि त्यहाँ के भयो? लडाई भयो। लडाई भएपछि एउटा मिश्रीलाई उसले मारिदियो। मारेर ऊ त्यस पछाडि मारिदियो। मारे पछाडि चाहिँ अब उसले के त्यहाँ बालुवामा पुरिदियो। त्यो मरुभूमिमा जस्तो ठाउँ थियो त्यहाँ पुरिदियो। अब उसले सोच्यो मैले त मारिसकेको छु, पुरिसकेको छु, लासको ठेगान लागिसकेको छ। अब यो भित्र कसलाई थाहा हुन्छ भने ऊ निर्धक्क भएर बसेको थियो। त्यो कुनै राज्यमा हल्ला भएन, कुनै ठाउँमा हल्ला भएन। फेरि अर्को दिन आउँदाखेरि दुईजना हिब्रू लडिरहेका थिए। लडिरहँदाखेरि एउटा हिब्रूलाई ए भाइ तिमीहरू त आफन्त हौ, तिमीहरू त दाजुभाइ हो, किन लडेको भन्दाखेरि त्यसले के भन्यो? ए हिजो त मिश्रीलाई मारेर त्यो बल्लोमा पुरे यस्तो मलाई ठानेको तैँले, पखलास तेरो बाउको बे देखाइदिन्छु भनेको त्यसले। त्यसो भनेपछि उसले के बुझ्यो? ए मैले मेरो दाजुभाइको लागि यसलाई मारेको, तर यसले मेरै दाजुभाइले यसो गर्दा मेरो त ज्यान त खतरामा पर्ने भयो भनेर अब मोसा त्यहाँबाट भागेर कहाँ गयो? मिदान देश गएको छ। त्यस कारणखेरि तपाईँ र हामीले मान्छेलाई एकदम फुल्ली ट्रस्ट पनि गर्न सक्दैनौँ। त्यस कारण बाइबलले भन्छ नाकको पालमा सास हुने व्यक्तिसँग भरोसा नगर। हामी फुल्ली विश्वास गर्छौँ, तर त्यही विश्वास हाम्रो लागि के बन्न सक्छ? घात बन्न सक्छ। त्यस कारणखेरि मोसाले आफ्नो जातिप्रति, आफ्नो दाजुभाइप्रति गरेको विश्वास चाहिँ उसलाई के भयो? घात भयो। तर यो चाहिँ माथिबाटको योजना थियो, एउटा आत्मिक दुनियाँबाट एउटा योजना थियो कि मोसालाई चाहिँ कसरी राजपाटबाट लैजाने। सुख पाइरहेको मान्छेले कसले दुःख पाउन चाहन्छ? को चाहन्छ? सुख छ तपाईँको जीवनमा, मेरो जीवनमा मलाई खान पुग्छ, लाउन पुग्छ, हिँड्न पुग्छ, डुल्न पुग्छ, सबै कुरा गर्न पुग्छ भने दुःख किन गर्ने? किन कष्ट भोग्ने? किन गाई गोठाला हुने? किन भेडा गोठाला हुने? हामीलाई त्यो हुनसक्छ। अनि यदि मोसालाई त्यो प्रकारको परिस्थिति सिर्जना नगरेको भए त मोसा त मिश्र देशको राजकुमार हुनको लागि तयारी भएको थियो, राजा हुने सम्भावना थियो। त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा आएर चाहिँ त्यो मरेपछि अनि मोसा त्यहाँबाट भागेर गयो र एउटा राजपाट सिकेको व्यक्ति, अस्त्र शास्त्र बुझेको व्यक्ति, अनि राजनीतिदेखि लिएर सबै आर्थिक, सामाजिक, पारिवारिक सबै कुरा, राज्यनीति, राजनीति बुझेको मान्छे चाहिँ अब आफ्नो दाजुभाइको काङदारी डरले कहाँ जानु पर्यो? भागेर मिदान देशमा जानु। अब मिदान देशमा पनि जाने बित्तिकै उसले त्यतिकै जागिर पाएन।
जाने बित्तिकै अब बाइबलमा सट्टै हेर्दाखेरि त के देख्छौ भने उठलाई पानी खुवाएको देख्छौ, त्यतिकै खुवाएको भरमा के अरे सिपौरालाई, त्यहाँ सिपौराले अब होइन अहिलेको जस्तो उनीको नि लप्पर हो, अहिलेको भाषामा बोल्नुपर्दा उनीको नि आँखा जुधो, उनीको नि आँखा जुधेपछि मन मिलेपछि ओहो यो केटो त त्यतिखेरको समयमा मोसा पनि हेन्सम थियो, 40 वर्ष पुगेको व्यक्ति होइन, हेन्सम थियो, सिपौरा पनि राम्री ब्युटी, दुईजनाको बिचमा एकदम के भयो, आँखा जुधाजुध भयो। उसलाई पनि मन पर्यो, घर लिएर गएपछि उसले सबै कुराहरू गरिसकेपछि त्यहाँ हेर्छौँ उसले विवाह भएको छ, विवाह भएपछि अनि ऊ के भयो त घर ज्वाइँ बस्छ। त्यस कारण हाम्रो नेपालीमा उखान छ नि, घर ज्वाइँ चाहिँ घरको काम गर्ने मान्छे भने जस्तै। अब ऊ चाहिँ के भयो त उँट चराउने, भेडा चढाउने, गाई चराउने, सबै कुराहरू गर्ने। पुजारी ससुरा पुजारी थियो, तर ज्वाइँ चाहिँ के गर्थ्यो, भेडा गोठालाहरू गर्थ्यो। ऊ त्यो 40 वर्ष चाहिँ उसले के चरायो, भेडा चरायो। भेडालाई कसरी खुवाउनुपर्छ, भेडालाई कसरी दिनुपर्छ, भेडाको के अरे उसको नेचर कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, भेडाको आवाज कस्तो हुन्छ, भेडाको ऊन कसरी कत्रिने, भेडालाई कसरी के गर्ने, अनि भेडा बिमारी हुँदा के गर्ने भन्ने कुरो उसले भेडा गोठालाहरू गर्दै उसले 40 वर्ष आफ्नो जीवन त्यहाँ बितायो। जब 40 वर्ष पुगे पछाडि ऊ एउटा, फेरि पनि म तपाईँलाई भन्दैछु, ऊ एउटा चाहिँ राजाको घरनाबाट जन्मेको भएको व्यक्ति, भले ऊ यहुदी घरनाबाट जन्मेको थियो, तर उसको हुर्केको उसको पाठन पलन चाहिँ कहाँ थियो, राजाको दरबारमा भएको थियो। अब त्यस्तो राजाको दरबारमा भएको मान्छेसँग केही त घमण्ड छ, हुन्छ पक्कै हुन्छ। तपाईँ र हामीसँग सामान्य रुपियाँ पैसा छ, तपाईँ र हामीसँग सामान्य धन सम्पत्ति छ, तपाईँ र हामीसँग सामान्य सुन चाँदी छ भने त हामी कति घमण्डको साथ गर्व गर्छौँ। मसँग यति पैसा छ, मसँग यति घर छ, मसँग यस्तो छ, मसँग उस्तो छ भन्छौँ भने मोसासँग त धेरै कुराहरू थियो। अब त्यो मोसा त्यो परिस्थिति र त्यो अवस्थामा हुँदा पनि उसको जीवनबाट धेरै कुराहरू बदल्न बाँकी रहेछ, उसको सोच बदल्न बाँकी रहेछ, उसको हरेक कुराहरू चाहिँ परिवर्तन हुन बाँकी रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्दछौँ। तब अनि एक दिन के भयो त, मोसा फेरि पढिदिनुहोस् त एकजनाले, त्यही पढ्नुहोस् त। फेरि एक दिन के भयो, आफ्नो ससुरा इत्रोको भेडा चराउँदै जाँदा ऊ कहाँ पुग्यो, जाँदै कहाँ पुग्यो, त्यो होरेब डाँडामा पुग्यो। यहाँ छ नि होइन, यहाँ हामी पाउँछौँ होरेब, माउन्टेन अफ गड, परमेश्वरको डाँडामा पुग्यो। पढ्नुहोस् त। तब परमेश्वरले भन्नुभयो यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। अब मोसा यसको विचार के बुझ्दैन, मोसा जहाँनिर थियो त्यहाँ परमेश्वर हुन्न थियो, तर मोसा जहाँनिर आयो त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अनि आज चाहिँ मानिसहरूले एउटा डेफिनेसन दिन्छन्, परमेश्वर हामी जहाँ छौँ त्यहाँ हुनुहुन्छ, परमेश्वर हामी व्यक्ति जहाँ छौँ त्यहाँ होइन, परमेश्वर आफ्नो ठाउँमा मात्रै हुनुहुन्छ। त्यसो त तपाईँ र हामी मानिसहरू कुनै होटलमा छौँ, होटलमा बसेर जाँड खान्छौँ, रक्सी खान्छौँ, क्या त्यहाँ परमेश्वर हामीसँग बस्नुहुन्छ? के लाग्छ तपाईँलाई? कुनै पर स्त्रीसँग हामी जान्छौँ, के त्यहाँ परमेश्वर त्यहाँ बस्नुहुन्छ? बस्नुहुन्न। कुनै पर पुरुषसँग हामी जान्छौँ, के त्यहाँ परमेश्वर बस्नुहुन्छ? बस्नुहुन्न। परमेश्वरको बस्ने ठाउँ छ, त्यसले माउन्टेन अफ गड भनेको परमेश्वरको पर्वत भनेको छ त्यहाँनिर। अनि ऊ चाहिँ भेडा चराउँदै ऊ चाहिँ यति मग्न भएर, यति लोन्सन्स भएर ऊ गयो कि त्यो ठाउँमा जाँदाखेरि त के भइरहेको थियो, धुस्से लागिरहेछ, तुसारो परिरहेको छ, त पानी चुहिरहेको छ, तर आगो चाहिँ हुर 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 बलिरहेको छ। अनि मोसाको जीवनमा एउटा यस्तो उसको सोच आयो, अरे पानी परिरहेको छ, तुसारो परिरहेको छ, धुस्से लागिरहेको छ, यो पानी त यो आगो त निभ्नु पर्ने, तर यो आगो त झन् जान्छ झन् बल्छ, झन् जान्छ झन् बल्छ, झन् जान्छ झन् बल्छ, जति नजिक गयो त्यति आगो बल्छ, जति नजिक गयो त्यति आगो बल्छ, तर त्यो आगोले उसलाई के गरेको छैन, पोलेको छैन। प्रिय, यदि तपाईँ र म पवित्र आत्माको आगोमा भित्र छिरौँ भने पोल्दैन प्रियहरू, तर अशान्तिको आगोले कति पोल्छ सम्झिनुहोस् त। जति अशान्ति हुन्छ त्यति छटपट्टि हुन्छ, जति अशान्ति हुन्छ त्यति छटपट्टि, त्यो आगोले पोलेर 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 अनि भनाइ छ नि होइन, म त आगोले पोल्दा पोल्दा खरानी भए, मेरो चितामा तिमी आएर हाँसिदेऊ भन्ने गीत जस्तै हुन्छ।
यो संसारको आगोले तपाईँलाई र मलाई डढाउँछ, तर परमेश्वर पवित्र आत्माको आगोले तपाईँ र मलाई डढाउने होइन, एउटा सफल जिन्दगीतिर लैजान्छ। अनि यो मोसाको जीवनमा चाहिँ जति नजिक जान्छ त्यति त्यो आगो हुर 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 बलेको छ, तर त्यो आगोको रापले उसलाई बोलेको छैन प्रिय। किनभने परमेश्वर चाहनुहुन्थ्यो मोसा नजिक आओस्, परमेश्वर चाहनुहुन्थ्यो मोसाले नजिक आओस्, मलाई नजिकबाट हेरोस्, नजिकबाट बुझोस्, मेरो आवाजलाई सुनोस्, मेरो सबै कुरा बुझोस्, र मैले मोसाप्रति गर्न खोजेको कुरा र म यो संसार र यो पृथ्वीलाई देखाउन खोजेको कुरा चाहिँ परमेश्वर मोसाद्वारा प्रकट गर्न चाहनुहुन्थ्यो। यसकारण परमेश्वर चाहनुहुन्थ्यो मोसा नजिक आओस्, मोसा नजिक आओस्, मोसा नजिक आओस्। जति मोसा नजिक आउँथ्यो त्यति हुर हुर आगो बल्थ्यो। त्यसरी नै तपाईँ र म पनि जब जब परमेश्वरमा हामी नजिक जान्छौँ, जब जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, उपवास बस्छौँ, तब तब परमेश्वर तपाईँसँग आउनुहुन्छ र तपाईँ नजिक हुनुहुन्छ। र यहाँ लेखिएको छ, तिमी र म के गर्नेछौँ, आज बास बस्नेछौँ। हालेलुया। जब परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक हुन्छ, जब परमेश्वरसँग तपाईँको रिलेसनसिप चाहिँ एकदमै गाढा हुन्छ, अनि त्यो मान्छे चाहिँ सबै कुराबाट सफल हुन्छ। तर अब परमेश्वरसँग नजिक रिलेसन बनाउनको लागि, परमेश्वरसँग गहिरो रिलेसन बनाउनको लागि, एकदमै परमेश्वरको उपस्थितिमा रहनको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्ने विषयमा चाहिँ म तपाईँलाई टिप्सहरू दिन चाहन्छु। परमेश्वरले भन्नुभयो, मोसा त आइस, इट्स ओके, ठिक छ, त आइस, आइज, तँद्वारा म धेरै ठुलो काम गर्न चाहन्छु। तँद्वारा म 400 वर्षसम्म दासत्वमा रहेको मिस्रीहरूको अन्याय अत्याचारमा परेका ती हिब्रूहरूलाई छुटाउन चाहन्छु। तँद्वारा म ठुलो आश्चर्य कर्म गर्न चाहन्छु। तँद्वारा म 10 विपत्ति ल्याएर फारोको अगाडि तँलाई म ईश्वर तुल्य बनाउन चाहन्छु, त आइज। तर परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तर मोसालाई भन्दै हुनुहुन्छ, त आए पनि तैँले त्याग्नु पर्ने कुरा चाहिँ म तँलाई भनिदिन्छु। अनि परमेश्वरले भन्नुभयो, मोसा त आउँदैछस् नि, ठिक छ, आइज, तर तैँले लगाएको जुत्ता चप्पल फुकाल, किनभने यो पवित्र भूमि हो। अनि यो जुत्ता चाहिँ बाइबलमा नयाँ नियममा हेर्छौँ भने जुत्तालाई एउटा सुसमाचारको मिलापको जुत्ता पनि भनेको छ, एफएसीको पुस्तकमा जब हामी हेर्छौँ भने। अनि यता के अरे लुकाको पुस्तकमा हेर्छौँ भने त्यो उडन्त पुत्र फर्केर आउँदाखेरि बाउले जुत्ता लगाइदिएको छ, अनि औँठी दिएको छ, अधिकार दिएको छ। तर यहाँनिरको सवालमा, यो कन्टेक्स्टमा, यो सवालमा चाहिँ यहाँले यो जुत्ताले चाहिँ के कुरा देखाउँदछ भन्ने कुरा म तपाईँको माझमा भन्न चाहन्छु। एउटा कुरा चाहिँ मोसाले घमण्डको जुत्ता खोल्नु पर्थ्यो। के को अरे? घमण्डको जुत्ता खोल्नु पर्थ्यो। उसले खोल्नु पर्थ्यो, मैले यत्रो वर्ष राजा गरेँ, यत्रो वर्ष म राज्य परिवारमा बसेँ, मसँग अझै पनि ज्ञान छ, मसँग अझै पनि बुद्धि छ, मसँग अझै पनि धन छ, मसँग सबै कुराले प्रशस्त छ, छोरी छ, छोरा छ, बुढी छ, म के कुरामा कम छु भन्ने खालको एक प्रकारको मसँग सबै कुरा छ भन्ने घमण्डको जुत्ता चाहिँ फुकालिदिनु पर्यो, एक नम्बर। अर्को कुरो, अहङ्कारको जुत्ता फुकाल्नु पर्यो। हामी अहङ्कार गर्छौँ नि, होइन, हामीसँग केही हुँदैन तर पनि हामी अहङ्कार गर्छौँ। भ्यागुता जस्तो हामी कस्तो गर्छौँ, भ्यागुतालाई सस छोइदिनु फुल्छ, तर भ्यागुताले हामीले एक हात त मरि त हाल्छ प्याट्टै, तर फुल्न त फुल्छ नि, अहङ्कार। अनि अर्को कुरो रिसको जुत्ता फुकाल्न जरुरी, किनभने उसले पहिला मान्छे मारेको थियो नि त, रिसले मान्छे मारेको थियो। त्यस कारण बाइबलले भन्छ, रिसमा पर्दा परमप्रभुको विरोध नगर, रिसमा पर्दा परमप्रभुको विरोध नगर, राति सुत्दा तलास गरेर तिमी शान्ति प्राप्त गर्नेछौ। तपाईँ र मेरो जीवनमा रिस छ भने त्यो रिसको जुत्ता, जसरी मोसाले रिसको जुत्ता चाहिँ के गर्नु पर्थ्यो, फुकाल्नु पर्थ्यो। अनि फोहोरीपनका जुत्ताहरूले फुकाल्नु पर्थ्यो। अब हाम्रो जीवनमा के कुरा फोहोरी छ, ढाँट्ने बानी छ, झुट बोल्ने बानी छ, छल्ने बानी छ, अनेक प्रकार गर्ने बानी छ, यी विभिन्न प्रकार नराम्रा आचरणहरू छन्, स्वभावहरू छन्, चरित्रहरू छन्, अरूको आलोचना गर्ने, अरूको कुरा काट्ने, यस्ता नराम्रा कुराहरू गर्ने, नराम्रा कुराहरूतिर जाने, यस्तो प्रकारको हाम्रो फोहोरीपनको आदत र बानी छ भने यो जुत्ता फ्यालिदिनु पर्यो, फुकालिदिनु पर्यो। अर्को, हामीलाई अविश्वासको जुत्ता फुकाल्नुपर्छ। हामी अविश्वास गर्छौँ, हामी प्रार्थना त गर्छौँ तर हुन्छ कि हुँदैन, हामी दोधारमा हुन्छौँ। हामी काम त गर्छौँ तर हुन्छ कि हुँदैन, हामी दोधारमा हुन्छौँ। त्यसरी नै यदि तपाईँ र म यो अविश्वासको जुत्ता फुकाले पछाडि यो 5वटा कुरा मैले भने तपाईँलाई, एउटा घमण्डको जुत्ता फुकाल्ने, अर्को अहङ्कारको जुत्ता, अर्को 3 रिसको जुत्ता, 4 फोहोरीपनको जुत्ता, 5 अविश्वासको जुत्ता, यो 5वटा जुत्ता तपाईँले फ्याल्नुभयो भने अनि तपाईँ र परमेश्वरको के हुनेछ, भेट हुनेछ,
तपाईँ र परमेश्वर, तपाईँ र हामी परमेश्वर के पनि हुनेछ, परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। उहाँको आगोले, पवित्र आत्माको आगोले हामीलाई पोल्ने छैन, डढाउने छैन, किनभने परमेश्वर स्वयं त्यो आगोभित्र तपाईँ र मलाई के गर्नुहुनेछ, सुरक्षा दिनुहुनेछ। र अब यो 5वटा कुरा अब तपाईँले फ्यालेपछि, 5वटा कुरा यो तपाईँ हामीले त्यागेपछि, 5वटा कुरालाई तपाईँ हामीले छोडेपछि अब हाम्रो जीवन कस्तो हुन्छ? परमेश्वरप्रति अब हाम्रो के कस्तो हुन्छ? हाम्रो सोच परिवर्तन गर्ने। सोच परिवर्तन। हिजो हामी के सोच्थ्यौँ? खालि नराम्रो मात्रै सोच्थ्यौँ, नकारात्मक मात्रै सोच्थ्यौँ, सानो कुरा लिएर ठुलो ठुलो इस्यु बनाउने, सानो कुरा लिएर एउटा सानो कुरा चित्त बुझेन भने त्यसलाई छोक्को छोइ घोचे गर्ने, एउटा सानो कुराको कारणले ठुलो ठुलो इस्युहरू बनाउने, एउटा सानो कुराको नराम्रो कुराहरू फैलाउने, ब्याकबाइटिङ गर्ने, यस्ता प्रकारका खराब प्रकारको सोचहरू अब तपाईँ र मेरो जीवनबाट के हुनु पर्यो? जानेछ। यो 5वटा कुरा जब तपाईँ र मैले खोल्छौँ, त्यस पछाडि अब हाम्रो सोच परिवर्तन हुन्छ। नकारात्मक सोचदेखि अब हामी के जान्छौँ? सकारात्मक सोचतिर जान थाल्छौँ। नेगेटिभ थटदेखि अब हामी पोजिटिभ थटतिर जान थाल्छौँ। अनि हाम्रो जब हामी नकारात्मक सोचबाट हामी यता सकारात्मक सोचतिर जान थाल्छौँ, अनि हामी सबैलाई राम्रो देख्छौँ। अनि हाम्रो जीवनमा एउटा गीत लागेको हुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि तपाईँ जसलाई पनि के देख्नुहुन्छ? यीशु ख्रीष्ट देख्नुहुन्छ। जसलाई पनि तपाईँ के देख्नुहुन्छ? 12 चेला देख्नुहुन्छ। जसलाई पनि तपाईँ के देख्नुहुन्छ? राम्रो व्यक्ति देख्नुहुन्छ। अनि तपाईँ जोसुकै छ नि प्रेमको भावनाले तपाईँ हिँड्नुहुन्छ, उसलाई प्रेम गर्नुहुन्छ। यदि उसले ख्रीष्टलाई चिनेको छैन भने पनि प्रेम गर्नुहुन्छ, ख्रीष्टले चिनेको छ भने पनि तपाईँ प्रेम गर्नुहुन्छ। किन? तपाईँको सोच अब के भयो? परिवर्तन भयो। अब तपाईँले मोसाले जस्तै अब तपाईँले त्यो 400 वर्षसम्म रहेका दासत्वमा रहेका मानिसहरूलाई छुटकारा दिलाउनको लागि उसले अब जसरी सोच परिवर्तन गर्दैछ, त्यसरी तपाईँ र म पनि अब के गर्दैछौँ? परिवर्तन गर्दैछौँ। छिमेकीलाई हामी के गर्न थाल्छौँ? चिन्ता हुन थाल्छ। छिमेकीको बारेमा, आफन्तको बारेमा चिन्ता हुन थाल्छ, परिवारको बारेमा चिन्ता हुन थाल्छ। र त्यो चिन्ताले गर्दाखेरि तपाईँ र म के गर्न थाल्छौँ? उसलाई अब हामी सुसमाचार सुनाउन थाल्छौँ। ऊ नरक जानु हुँदैन, ऊ त्यो नरकको भागीदारी हुनु हुँदैन, ऊ खराब प्रवृत्ति र खराब क्रियाकलापमा जानु हुँदैन, ऊ शैतानको जाल र जन्जालमा पर्नु हुँदैन, ऊ विभिन्न प्रकारको कुलत र ड्रगहरूमा जानु हुँदैन, ऊ अनेक प्रकारका नराम्रा कुराहरूतिर फस्नु हुँदैन। अब मैले उसलाई बचाउनुपर्छ, त्यो दासत्वबाट, त्यो पापबाट छुटकारा गराउनुपर्छ भन्ने कुरो तपाईँले सोच्न थालेपछि अब त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। अनि जब तपाईँको सोच परिवर्तन गर्नुहुन्छ, 1 नम्बरमा तपाईँको सोच परिवर्तन भएछ भने तपाईँको जीवन परिवर्तन हुन थाल्छ। जीवन परिवर्तन हुन थाल्छ। हिजो तपाईँ चुरोट खानुहुन्थ्यो, अब तपाईँ चुरोट खान छोड्नुहुन्छ। हिजो तपाईँ गुट्का खानुहुन्थ्यो, अब तपाईँ गुट्का खान छोड्नुहुन्छ। हिजो तपाईँ रक्सी खानुहुन्थ्यो, अब तपाईँ रक्सी खान छोड्नुहुन्छ। हिजो तपाईँ झुट बोल्नुहुन्थ्यो, अब तपाईँ झुट बोल्न छोड्नुहुन्छ। हिजो तपाईँ लडाइँ झगडा मार काट गर्नुहुन्थ्यो, त सबै छोड्नुहुन्छ। हिजो तपाईँ रक्तपात गर्नुहुन्थ्यो, अब तपाईँ छोड्नुहुन्छ। किनभने तपाईँको सोच परिवर्तन भयो। अब सोच परिवर्तन भएपछि तपाईँले आफूलाई जीवन परिवर्तन गर्न थाल्नुहुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँको जीवन परिवर्तन हुन थाल्छ। जब तपाईँको जीवन परिवर्तन हुन थालेपछि अनि त्यो जीवन परिवर्तन भइसक्यो भने तपाईँको के हुन्छ? फेरि अब विचार परिवर्तन हुन थाल्छ। अब म खराब व्यक्तिहरूसँग जानु हुँदैन, खराब व्यक्तिहरूको सङ्गत गर्नु हुँदैन, खराब व्यक्तिहरूसँग मैले गर्नु हुँदैन। त्यो खराब व्यक्तिसँग यदि मैले सङ्गत गरिहालेँ भने पनि म त्यसलाई असल व्यक्ति बनाउँछु। अब तपाईँको विचार परिवर्तन हुन्छ। आमालाई गर्ने, आमासँग कसरी व्यवहार गर्ने, बाउसँग कसरी व्यवहार गर्ने, पास्टरसँग कसरी व्यवहार गर्ने, पास्टरसँग कसरी व्यवहार गर्ने, मण्डलीसँग कसरी व्यवहार गर्ने, विश्वासी समाजसँग कसरी व्यवहार गर्ने। अब तपाईँको विचार परिवर्तन हुन थाल्छ। जब तपाईँको विचार परिवर्तन हुन थाल्छ, त्यस पछाडि अनि के हुन थाल्छ? तपाईँमा स्वभाव देखिन थाल्छ। अब तपाईँको असल स्वभाव। हिजो हामी होइन यतिको लुगा लगाएर नाङ्गो अर्धनङ्ग शरीर बनाएर हिँड्थ्यौँ भने अब हामी चमक्क लुगा लगाएर सडक्क कस्तो सभ्य भएर हिँड्न थाल्छौँ। अहिले त होइन टिकटकमा छोरी मान्छेहरूले केही गर्दैन। बुढा बिचरा विदेशमा काम गरेको छ, छोरी मान्छे टिकटकमा होइन साडी लगाएर उसको आफ्नो अर्धनङ्ग नग्न शरीर देखाएर नाचेर गाएर उयो गरेर बिचरा बुढालाई कति तनाव हुँदो है। टिकटकले अहिले त्यस्तो गरेको छ। टिकटक राम्रो पनि छ, टिकटक नराम्रो पनि हो। त्यस कारणले अहिले टिकटकले यस्तो मान्छेलाई यस्तो बनाएको छ, भाइरल हुनको लागि के समेत गर्दैनन्। रुन्छन्, कराउँछन्, चिच्याउँछन्, झगडा गर्छन्, हुँदै भएर आदि नाङ्गो भएर हिँड्छन् भाइरल हुनको लागि। यो एउटा एक प्रकारको शैतानिक शक्तिले तपाईँ र मलाई चलाएको।
त्यस कारण यो चिजबाट पनि कुनै पनि कुरा चाहिँ नकारात्मक र सकारात्मक हुन्छ। तपाईँले त्यसलाई सही सदुपयोग गर्नुभयो त्यो तपाईँको लागि सुसमाचारको माध्यम बन्न सक्छ। हामी क्रिसमस मनाउँछौँ, सेकुलर साथीहरूले पनि मनाउँछ। हामी क्रिसमस मनाउँदाखेरि हामी के गर्छौँ? पुलाउ खान्छौँ, मासु खान्छौँ, भात खान्छौँ, मजा गर्छौँ, सेलिब्रेसन गर्छौँ, केक काट्छौँ। उनीहरूले क्रिसमस मनाउँदा के गर्छ? बियर सेम्पिङ गर्छ। ओ ह्याप्पी क्रिसमस भनेर उनीहरूले बियर सेलिब्रेसन गर्छ, रक्सी सेलिब्रेसन गर्छ, रम खान्छ। उनीहरू साथीभाइहरू क्रिसमस उनीहरूले नि मनाउँछ, तर मनाउने तरिका छ। हाम्रो तरिका फरक छ, उनीहरूको तरिका फरक छ। त्यसैले हामीले पनि टिकटक चलाउनै हुँदैन, फेसबुक चलाउनै हुँदैन, व्हाट्सएप चलाउनै हुँदैन भन्ने कुरा होइन। तर तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ? ख्रिस्टको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यस कारणखेरि अब सेलिब्रेटी हुनेहरूले गर्छन्, सबैले गर्छन्, नगर्ने होइन। तर तपाईँ र मैले म के हुँ भन्ने कुरालाई बुझेर गर्नुपर्छ। अनि अर्को कुरा, अब तपाईँलाई के हुन थाल्छ? तपाईँको विचार पनि अब तपाईँको स्वभावमा देखिन थाल्छ। यो अब अलिअलि अब यो के हुँदैछ? ख्रिस्ट जस्तो हुँदैछ है। अलिअलि अब यो चेला जस्तो हुँदैछ। अरे हिजो त यो छोरी मान्छे यस्तो थियो। अब उनीहरूले तपाईँको स्वभावलाई देखेपछि अब उनीहरूले मनमा प्रश्न, हिजो त यो छोरी मान्छे पुरा फेसन गरेर हुन्थ्यो, तर आज त कति सपक्क होइन, सपक्क भएर हिँड्छ। वाह, हिजो त यो छोरा मान्छे कस्तो एकदम हेर्दै घिनलाग्दो थियो, त्यसको छेउ जान पनि मन लाग्दैन थियो, त्यसको बोली ठिक छैन, त्यसको व्यवहार ठिक थिएन। तर यो मान्छे परिवर्तन भयो। अब यो मान्छे तपाईँको स्वभाव परिवर्तन हुन थालेपछि मान्छेले तपाईँलाई सोध्न थाल्छ, तपाईँसँग नजिक हुन थाल्छन्। अनि तपाईँसँग बिस्तारै नजिक हुन थालेपछि अनि तपाईँलाई सोध्छन्, के छौ राज? तिमी त परिवर्तन भएको, तिमी त हिजोसम्म कस्तो मजाले हामीसँग हिँड्दाखेरि ओहो हो, तिमी र हामी भेटाएर गएको याद छ? तिमी र म यस्तो ठाउँमा गएको याद छ? त्यो पलहरू थाहा छ? आज तिमी त अटोमेटिक परिवर्तन भयो, के छौ राज? अनि तपाईँले त्यतिखेर तपाईँको लागि के हुन्छ? अवसर हुन्छ। आमेन। अनि भन्नु यो सबै कुरा चाहिँ मेरो येशू प्रभुको वचनले, यो बाइबल पढेर मैले यो मेरो जीवन स्वभाव परिवर्तन भयो। अनि तपाईँले जसरी त्यो मोसा तयारी भयो त्यसरी अब हामी तयारी हुन्छौँ र हाम्रा नेपाली जातिहरूलाई क्रिस्चियन जाति बनाएर परमेश्वरको राज्यतर्फ लैजान्छ। हालेलुया। तपाईँको स्वभाव परिवर्तन भएपछि अनि उनीहरू तपाईँको के हुन थाल्छन्? नजिक आउन थाल्छन्। अनि त्यस पछाडि चाहिँ उहाँको उपस्थितिमा तपाईँ जान थाल्नुहुन्छ र ख्रिस्टको महिमा हुन्छ त्यो व्यक्तिले प्रभु यीशुलाई ग्रहण गरेर। हालेलुया। त्यसकारण मैले भने तपाईँ र मैले 5वटा कुरा के कुरा त्याग्ने? घमण्डको जुत्ता, अहङ्कारको जुत्ता, रिसको जुत्ता, फोहोरीपनको जुत्ता, अविश्वासको जुत्ता चाहिँ हामीले के गरिदिने? त्यागिदिने। आजदेखि म यसो गर्दिनँ। म रिस त्यागिदिन्छु, घमण्ड त्यागिदिन्छु, अहङ्कार त्यागिदिन्छु, सबै कुरा त्यागिदिन्छु र म अब पूर्ण रूपमा आफूलाई परमेश्वरमा मात्र सीमित गर्छु। र अर्को कुरो, जब तपाईँले यसो गर्छ तपाईँको सोच परिवर्तन हुन थाल्छ। सोच परिवर्तन भएपछि जीवन परिवर्तन हुन्छ, जीवन परिवर्तन भएपछि विचार परिवर्तन हुन्छ, विचार परिवर्तन भएपछि तपाईँ के हुन थाल्नुहुन्छ? तपाईँको स्वभाव परिवर्तन हुन्छ र उहाँ तपाईँको कारणले गर्दा ख्रिस्ट यीशुको महिमा हुन्छ। त्यस कारण माछा मार्ने, लङ्गोटिया लगाउने यसो ख्रिस्ट जाँदै हुनुहुन्थ्यो अब त्यतिखेर ख्रिस्ट यीशु पनि बिहानै उठ्नु हुँदो रहेछ। हामी यस्तो ढिलो सुत्नु हुँदो रहेछ होइन। तपाईँ हामी त तालपरानी 8-9 बजीसम्म सुतिदिन्छौँ। ख्रिस्ट यीशु पनि बिहानै जानुहुँदो रहेछ। कहाँ? खोलाको किनारामा जानुहुँदो रहेछ। अब ती चेलाहरूलाई के थाहा राति प्रभु आउनुहुन्छ भन्ने कुरा, बिहान पख प्रभु आउनुहुन्छ भन्ने कुरो थाहा थिएन। साथी ऊ पनि नाङ्गै परेछ। विचार गरौँ, नाङ्गै रहेछ पत्रुस पनि। पानीमा को राति आउने भनेर जाला हान्दै थियो। यसो हेरेको त प्रभु आउँदै गरेको देख्यो। ला होइन यो प्रभु हो कि भूत हो भनेर जति ख्रिस्ट नजिक आउनुभयो, नजिक आउँदा बाइबलमा के लेखेको छ? पत्रुस नाङ्गो थिएर ऊ नाउँबाट पानीमा हाले भनेको छ। अब ऊ नाङ्गै थियो, प्रभुलाई देख्यो, नाउँबाट हालेर पानीमा डुब्दैछ। प्रभु जानुहोस् न, प्रभु जानुहोस् न, मलाई गाह्रो भइसक्यो, चिसो भइसक्यो भन्ने भयो त्यो। अब त्यो ठङ्ग्रियो अब, किनभने प्रभु अचानक आउनुहुन्छ भन्ने कुरोको थाहा थिएन नि। अनि त्यो चाहिँ अहिलेको सिग्नल। यीशु ख्रिस्ट कतिखेर अचानक तपाईँ र मेरो जीवनमा आउनुहुन्छ थाहा छैन, कतिखेर आगमन हुन्छ थाहा छैन। त्यतिखेर तपाईँ र मलाई नाङ्गो देखियो भने चाहिँ तपाईँ र म पानीमा हाम फाल्ने दिन चाहिँ नआओस्। त्यसको नै रेडी भन्नु पर्यो। प्रभु आई एम रेडी, म तयार छु,
त्यो दोस्रो आगमनको लागि, म तयार छु त्यो बादलमा जानको लागि, म तयार, एकदम रेडी छु, तयार छु, तपाईँलाई पर्खी बसेको छु। त्यो 5 कन्या जस्तो जसले बत्ती बालेर पर्खिरहेको थियो, कतिखेर मेरो दुल्हा आउँछ र मलाई लिएर जान्छ। आमेन। त्यस कारणखेरि आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ र मेरो सोच र हरेक कुरामा हामीले परिवर्तन गर्दै लाने हो भने हामी त्यो 5 मूर्ख कन्या जस्तो होइन, तर त्यो 5 बुद्धिमानी कन्या जस्तो भयौँ भने हामी यो 20 जना छौँ नि, धेर लाग्दैन। 1 महिनामा हामी 60 जना हुन्छ। तर खोइ त बत्ती पक्रेर को बसेको छ? बत्ती त पक्रेका छौँ, तर त्यो बत्तीमा हाल्ने तेल छैन। तेल खोज्न जानु पर्यो गाउँतिर जानु पर्यो। त्यस कारण सञ्चय गरौँ तपाईँ र हामीले, ख्रिस्टको महिमा हुन्छ। अनि ख्रिस्टको, त्यस कारण त्यो मैले भन्नु खोजेको त्यो माछा मार्ने, त्यो लङ्गुटिया लगाउने, त्यो नाङ्गै कुदी हिँड्ने पत्रुस अन्ततः के भन्दैछ? हे राजाका शासकहरू हो, हे जनताका शासकहरू हो, तिमीहरूले चाहिँ त्यो व्यक्तिलाई मार्यौ जो चाहिँ व्यवस्था अनुसार चाहिँ यो संसारमा आउनुभयो, कल्वरीको क्रुसमा मर्नुभयो र तिमीरै द्वारा देखेर चाहिँ हामीसँग फेरि 40 दिन 40 रात बस्नुभयो र अकाट्य प्रमाणद्वारा उहाँ स्वर्ग उचालिनु भयो। त्यही ख्रिस्ट यीशुको महिमा गर्नको लागि अब हामी तयारी छौँ। अब त्यही येशूले चाहिँ अन्धोलाई निको पार्दै हुनुहुन्छ, त्यही येशूले लङ्गडो हिँडाउँदै हुनुहुन्छ, त्यही येशूले मरेको मान्छे जीवित पार्दै हुनुहुन्छ। जसरी येशूले गर्नुभयो त्यही येशू अब हाम्रो जीवनमा आउनु भएको छ। हाम्रो सोच परिवर्तन भएको छ, हाम्रो जीवन परिवर्तन भएको छ, हाम्रो विचार परिवर्तन भएको छ, हाम्रो स्वभाव परिवर्तन भएको छ। यसकारण अब हामीद्वारा अनेक प्रकारका सबै कुराहरू त्यागेका छन्। अब पत्रुसले भन्दैछ, ल्याऊ बिमारीहरू। अनि जब पत्रुसको छाया पर्ने बित्तिकै बिमारीहरू जुरुक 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 उठेर हिँड्थे, किनभने त्यो चाहिँ ख्रिस्टको महिमा पत्रुसले देखायो। हालेलुया। त्यो परिवर्तन यदि तपाईँ र म चाहन्छौँ भने, जसरी मोसाले 400 वर्षसम्म दासत्वमा रहेकालाई मिस्र देशबाट अलग गराएर मरुभूमिसम्म गाइड गर्यो, ठुलो ठुलो मिराकल्स गर्यो, 10 विपत्तिहरू गर्यो, यति मात्र होइन, लाल समुद्रलाई 2 फ्याक बनाइदियो, मन्नाहरू खाए उनीहरूले, बट्टाई चराहरू खाए उनीहरूले, कुनै कुराको अभाव भएन, लाउने कुरा खाने कुरा अभाव भएन। जसरी त्यो मोसाले 40 लाख भन्दा बढी इजरायललाई गाइड गर्यो, त्यसरी तपाईँ र म पनि यो 3 करोड भन्दा बढी हाम्रा नेपालीहरूलाई हामी गाइड गर्न सक्छौँ। अनि यो वचनले यही कुरा तपाईँ र मलाई भन्दछ कि तपाईँ र मेरो मानिसहरू पनि एउटा दासत्वमा छन्। यसलाई छुटकारा दिनको लागि तपाईँ र मलाई ख्रिस्टले यो समयमा मोसाको जस्तो आत्माले चलाउन चाहनुहुन्छ। आमेन। पत्रुसको जस्तो आत्माले चलाउन चाहनुहुन्छ। राजाको वचनले यहाँहरू सबैलाई आशिष मिलेको छ भने म विश्वास गर्दछु। हुन्छ, सबैलाई जय मसीह।